अब यो क्वेसन हेर्नु, ट्रिक नम्बर इलेभेनमा के छ, प्रत्येक आधा घन्टामा एक ट्याब्लेट खाने गरी, प्रत्येक आधा घन्टामा एक ट्याब्लेट खाने गरी पाँच ट्याब्लेट औषधि खान कुल कति समय लाग्छ भन्यो। आधा आधा घन्टाको ग्यापमा एकैवटा ट्याब्लेट औषधि खाने हो भने पाँचवटा ट्याब्लेट औषधि खाएर सकाउन चाहिँ कति समय लाग्छ भन्यो। धेरैलाई चाहिँ यो पाँचवटा खान आधा घन्टा भनेको तिस मिनट, तिस इन्टु पाँच गरेर सिधै गर्ने हुन्छ, त्यस्तो होइन। अब यहाँ नजिक हेर्नु, सुरुमा हामी प्रत्येक आधा घन्टामा एक ट्याब्लेट औषधि खाने भन्ने बित्तिकै सुरुमा हामी आधा घन्टा कुरेर औषधि खान्छौँ कि पहिला औषधि खाएर कुर्छौँ त, यति कुरा छुट्याउनु पर्छ कि। सजिलो कुरा हो, तैपनि स्टुडेन्ट झुकिरहने हुन्छ यसमा। हेर्नु, सुरुमै हामीले औषधि खाने हो नि त कि सुरुमा कुर्ने, अब म आधा घन्टा कुरेर औषधि खान्छु भन्ने हुन्छ कि पहिला औषधि खाएर आधा घन्टा कुर्ने हुन्छ। भन्दाखेरि सुरुमा उसले एउटा खान्छ, एउटा खाएपछि उसले आधा घन्टा कुर्यो, तिस मिनट कुर्यो, फेरि अर्को खायो, फेरि तिस मिनट कुर्यो, हो तिस मिनट कुर्यो, अर्को खायो, फेरि तिस मिनट कुर्यो, हो अनि अर्को खायो, र फेरि तिस मिनट कुर्दाखेरि उसले के गर्छ, फाइनल औषधि खायो। कतिवटा खायो त, एउटा, दुईवटा, तिन, चार, पाँचवटा खायो। तर उसलाई समय कतिवटा तिस मिनट लाग्यो, तिन, चारवटा तिस मिनट, चार त्यहाँ बाह्र, 120 मिनट। 120 मिनट हेर्नु त, यो भनेको 120 मिनट हो। 120 मिनट भनेको के हो त, दुई घन्टा, 60 दुना 120। भन्नुको अर्थ, धेरैलाई चाहिँ के लाग्छ त भन्दाखेरि यो 30 मिनटले इन्टु पाँच गरिदिन सिधै आउँछ भन्दाखेरि 30 इन्टु 5 त्यहाँ 15 गर्दा 150 मिनट हुन्छ, झुक्किने हुन्छ, त्यस्तो होइन। त्यो औषधि सुरुमा एउटा खान्छ कि, सुरुमा उसले आधा घन्टा कुर्छ अनि एउटा खान्छ भन्ने होइन नि त। पहिला सुरुमा उसले एउटा खान्छ, खाइसकेपछिको 30 मिनट कुर्यो, फेरि खायो, 30 मिनट कुर्यो, फेरि खायो, 30 मिनट कुर्यो, फेरि खायो, 30 मिनट कुर्यो, फेरि खायो। यसरी पाँचवटा ट्याब्लेट औषधि खानु उसलाई कति समय लाग्यो त गर्नु त, यहाँ चाहिँ 120 मिनट। 120 मिनट भनेको के हो त, 2 आवर्स, हो 2 घन्टा, हो यसरी गर्ने हो। अब त्यस्तै यो टाइपको क्वेसन हेर्नु, सानो र रामुसँग केही स्याउहरू छन्, सानोले रामुलाई 2 वटा स्याउ दियो भने, सानो र रामु भन्ने 2 पात्र छन् हो, यिनीहरूसँग स्याउ छ, त्यो स्याउमध्ये यदि सानोले रामुलाई, भनेको पहिलो सानोले रामुलाई 2 वटा स्याउ दियो भने सानोभन्दा रामु डबल हुन्छ अरे, ठ्याक्कै डबल हुन्छ स्याउको सङ्ख्या, र यदि 3 वटा दियो भने चाहिँ रामुसँग सानोभन्दा स्याउको सङ्ख्या तेब्बर हुन्छ भने, सुरुमा सानो रामुसँग कति कतिवटा थिए भने। अब यस्तो टाइपको क्वेसन सिधै अप्सनबाट सुरु गर्ने, अप्सनबाट चेक गरेर गर्ने चाहना हुन्छ, यसलाई अब यो क्वेसन बनाएर गऱ्यो भने त धेरै टाइम लाग्छ। अप्सनबाट हेर्नु, मानव पहिलो व्यक्ति सानो र दोस्रो चाहिँ रामु थियो हो, र यी दुइटैसँग सुरुमा 6-6 वटा स्याउ थिए भने, 6-6 वटा थिए भने, यहाँ चाहिँ क्वेसनले के भन्छ, सानोले रामुलाई 2 वटा स्याउ दियो भने चाहिँ, यो सानोले रामुलाई 2 दियो, यहाँ योसँग 6 वटा थिए, योसँग 6 वटा थिए, यो सानोले यो रामुलाई 2 दिने बित्तिकै यता 6 वटामा पहिले उसँग थियो, 2 दिने बित्तिकै 6 र 2 कति भयो, 8 वटा भयो कि भएनन् त। अनि सानोसँग 6 वटा स्याउ थिए, यो सानोले यसलाई त 2 दिइसक्यो भने चाहिँ योसँग त 2 घट्यो नि त, अब घटेन नि, कतिवटा भए, 4 वटा। यदि सानोले रामुलाई 2 दिने बित्तिकै यी 4 दुना 8 दोब्बर भयो कि भएन, यदि सानोले रामुलाई 2 स्याउ दियो भने सानोभन्दा रामु डबल हुन्छ, यी 4 दुना 8 2 दिँदा डबल हुन्थ्यो, तर यदि उसले यी 2 दिँदा डबल हो, अब यदि 3 दियो भने के हुन्छ, हेर्नु, तेब्बर हुन्छ भनेर चाहिँ, हेर्नु, 6 वटा थिए, 6 वटामा यसले 3 यसलाई दिने बित्तिकै यसकोमा 3 घट्यो, यतापट्टि के हुन्छ, 3 बढ्छ क्या, किनभने यसले दियो भन्नु गर्थ्यो यसमा सिद्धियो, यता पायो भन्नु गर्थ्यो यसमा थप्यो, यी 6 3 9 हो, यसले 6 वटामा 3 त दिइसक्यो भने कति माग्यो र, 3, र यदि सानोले रामलाई 3 स्याउ दियो भने, यसरी 3 दियो भने, यो सानोभन्दा राम चाहिँ के हुन्छ त, तेब्बर हुन्छ, 3 3 9 भने चाहिँ एन्सर के रहेछ त, क, 2 दियो भने डबल, 4 दुना 8, 3 दियो भने 3 3 9 तेब्बर हो, यसरी अप्सनबाट चेक गर्न सकिन्छ है। अब यस्तै टाइपको धेरै क्वेसनहरू गर्नलाई तपाईँहरूले प्र्याक्टिस, म इम्पोर्टेन्ट डिफ्रेन्ट टाइपको एक एउटा क्वेसन त मैले यही भिडियोमै बनाइहाल्छु तपाईँहरूको, अझ म यो सबै क्वेसनहरू पढ्छु, सबै क्वेसनहरू चाहिँ यसरी नै ट्रिक अप्सनबाट गरिदिएको गर्छु भन्ने हो भने, तपाईँहरू धेरैसँग त बुक छँदैछ, बुक नभएको साथीहरूले बुक, अल इन वान आइक्यू बुक, हो यो बुक लिने, कुबेर सरको बुक भन्नु, यहाँ मैले सबैलाई दिएको छु, सबैलाई कोर्स हुन्छ, जुनसुकै सब्जेक्ट तपाईँ जेको आएको तयारी गर्दै हुनुहुन्छ सबैलाई पुग्ने, मैले आएको कोर्स सबैको सिलेबस अगाडि राखिदिएको छ। अनि यो क्लास, यो भिडियो हेर्दा पनि सकेसम्म बुक सँगसँगै राखेर हेर्ने के, त्यो हुँदाखेरि तपाईँहरूलाई प्र्याक्टिस गर्ने, अरू क्वेसनहरू छेउमा भएको अरू क्वेसन पनि प्र्याक्टिस गर्न सजिलो हुन्छ। मैले सबै क्वेसन यो अनुसारको ट्रिकहरू समावेश गरिदिएको छ है।